काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले क्रियाशील सदस्यता छानबिन समितिले गरिरहेको कामको जानकारी लिएका छन्। उनले क्रियाशील सदस्यताको विवाद समाधान तोकिएको समयमै पूरा गर्न समेत आग्रह गरेका छन्। असार मसान्तसम्ममा क्रियाशील सदस्यताको विवाद समाधान गर्ने अपेक्षा गरिएको भए पनि अझ 20 बढी जिल्लाको विवाद समाधान गर्न बाँकी रहेकाले तोकिएको समयमा समाधान हुनेमा भने आशंका देखिएको छ। तर वरिष्ठ नेता पौडेलले भने सदस्यता विवादका कारण तोकिएको मितिमा महाधिवेशन नगर्ने छुट काङ्ग्रेसलाई नभएको बताएका छन्। उनले नेपालको संवैधानिक व्यवस्थाअनुसार तोकिएको मितिमा महाधिवेशन गर्नै पर्ने र हुने समेत दावी गरेका छन्। तोकिएको समयमा हामीले चुनाव गराउनु छ र चुनाव नगराउँदा हाम्रो पार्टी, हाम्रो यत्रो ठुलो चाहिँ ऐतिहासिक राजनीतिक एउटा डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी, अब यसको चाहिँ नि प्रतिष्ठामाथि नै चाहिँ प्रश्न चिन्ह खडा हुनुभएको हुनाले कुनै पनि हालतमा हामी यो तोकिएको मितिमा 16, 17, 18, 19 यो मितिमा हामीले अधिवेशन सम्पन्न गर्नै पर्छ, गर्छौँ। आगामी भदौमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली काङ्ग्रेसको वडा अधिवेशन आगामी साउन 12 गतिदेखि सुरु हुँदैछ। तर अधिवेशनका लागि सबैभन्दा महत्त्वपूर्ण मानिने क्रियाशील सदस्यताको विवरण भने अन्तिम रूप पाइसकेको छैन। देशभरबाट सिफारिस भइरहेका क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरण गरिएकाहरूको छानबिन गर्न काङ्ग्रेसले बनाएको समितिले काम गरिरहेको छ। तर वडा अधिवेशन सुरु हुन 2 मात्रै बाँकी रहेका बेला समितिले अहिलेसम्म 53 बढी जिल्लाको क्रियाशील सदस्यताको विवाद मात्रै समाधान गर्न सकेको छ। अझै 20 बढी जिल्लाको सदस्यताको विवरण टुङ्ग्याउन बाँकी छ। यस्तोमा वरिष्ठ नेता पौडेलले महाधिवेशनमा संस्थापन इतरका तर्फबाट साझा उम्मेद्वार बन्ने दावी समेत गरेका छन्। अब तोकिएको समयमा भने अब चाहिँ के भने हामीले साउन 12 गतेबाट वडाको चुनाव भनेका छौँ। त्योभन्दा अगाडि उहाँहरूले चाहिँ क्रियाशील सदस्य चाहिँ छानबिन गरेर होइन सभापतिलाई बुझाउनुहुन्छ, सभापतिले चाहिँ नि सही गरेर निर्वाचन समितिलाई बुझाउनुहुन्छ, निर्वाचन समितिले अनि त्यहाँबाट त्यो मतदाता नामावली वडा वडामा लगेर अनि चुनाव गरेर आगामी महाधिवेशनका लागि काङ्ग्रेसले सुरु गरेको क्रियाशील सदस्यता वितरणपछिको छानबिनको काम अन्तिमतिर भने पुगेको छ। 14 महाधिवेशनमा 10 लाख क्रियाशील सदस्यता बनाउने घोषणा गरेको काङ्ग्रेसले 8 लाखभन्दा बढी क्रियाशील सदस्य भने बनाइसकेको छ। तर कोरोनाको बढ्दो सङ्क्रमण र बाढी पहिरोका कारण तोकिएको मितिमा महाधिवेशन हुनेमा भने अझै पनि आशंका कायम छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले काठमाडौँ।